चलन चल्तीको भाषामा यसलाई वर्षे अधिवेशन पनि भन्छौँ। मूलत यो बजेटमै केन्द्रित हुन्छ त्यो प्रक्रिया चाहिँ। भोलि 4 बजे बैठक आह्वान भएको छ सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारको सिफारिसमा। 4 बजे बैठक बसिसकेपछि सबभन्दा पहिला कि बैठकका औपचारिकताबाट सुरु हुन्छ। राष्ट्रपति कार्यालयबाट आएको पत्र वाचन गर्ने, त्यसै गरी अब यो अध्यादेशहरू टेबल गर्ने, त्यसै गरी यो शोक प्रस्तावहरू पारित गर्ने, अब यो बैठक सञ्चालनका लागि प्यानल प्रस्ताव गर्ने, यी लगायतका विषयहरू भोलि प्रस्तुत हुन्छन्। त्यसका साथसाथै भोलिको मुख्य एजेन्डा भनेर चाहिँ यो प्री बजेट भन्छ र यो बजेटका नीति र सिद्धान्तमाथिको छलफलका लागि अर्थमन्त्रीले प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र भोलि एकाध छलफल होला। त्यसपछि 4 र 5 गते छलफल हुन्छ। अहिले हामी अरू एजेन्डाहरूका बारेमा चाहिँ भोलि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्छ। त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकमा हामी यो बजेट पारित गर्नेसम्मका कार्ययोजनाहरू भोलि नै कार्यव्यवस्था परामर्श समितिमा प्रस्तुत गर्छौँ। त्यसपछि अब सदन पनि त्यही अनुसार अगाडि जान्छ। अहिले मेरो तर्फबाट त भएको छैन, तर मैले कानुन मन्त्रीजीसित भेटेर छलफल गर्दाखेरि उहाँले चाहिँ अब अनौपचारिक रूपमा कुरा भइरहेको छ भन्नुहुन्थ्यो। उहाँले मूर्त रूपमै के भन्नुहुन्थ्यो भने संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख र अहिले विपक्षी दलका उपनेता सुभाष नेपालजीसित पनि मेरो कुराकानी भएको थियो, फेरि पनि कुराकानी गर्ने विचार छ भन्नुहुन्थ्यो। अब भोलि पनि मेरो अब कानुन मन्त्रीसित पनि अलि 11 बजे भेट हुँदैछ, त्यो बेला पनि छलफल हुन्छ। उहाँले कति कुराकानी गर्नुभएको छ, फेरि 2:30 बजे सबै दलका कार्यव्यवस्था परामर्श समितिमा हुनुहुन्छ प्रमुख सचेतक सचेतकहरू, त्यहाँ पनि छलफल हुन्छ। मलाई आशा छ अब धेरै समय बितिसकेको छ होइन, त्यस कारण उहाँहरूले चाहिँ अब यो धेरै महत्त्वपूर्ण अधिवेशन हो, विधेयक अधिवेशन पनि महत्त्वपूर्ण हुन्छ, तर पनि राष्ट्रको बजेट प्रस्तुत गर्ने, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, अब 15 गते त अनिवार्य रूपमा संवैधानिक व्यवस्था अनुसार नै बजेट प्रस्तुत गर्नुपर्ने हुनाले एउटा समझदारी बन्छ होला जस्तो लाग्छ। र मैले केही समय अगाडि भन्दा पनि 18 गते सम्भवतः वैशाखको 18 गते मैले सम्माननीय प्रधानमन्त्रीजीसित भेटेर यो अहिले जे भने मैले यी यसका मोटामोटी कुराहरू उहाँलाई पनि भनेको थिएँ र अब संवाद गर्नका लागि र यही बजेट अधिवेशन आह्वान गर्नका लागि आह्वान त सल्लाह अनुसार नै भएको छ। म अहिले उहाँलाई पनि भेटेर स्मरण गराएको थिएँ, छलफल गरेको थिएँ। मलाई लाग्छ अब उहाँहरूले पनि छलफल गर्नुभएको होला। हुन त अहिले सम्माननीय प्रधानमन्त्री विपक्षी दलका नेता सबै चाहिँ चुनावमा सिङ्गो राष्ट्रै चुनावतिर केन्द्रित छ, आज पनि केन्द्रित छ, तर पनि अब यो पनि धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले पार्टीका नेताहरू सबैलाई पनि फेरि म यसलाई सौहार्दपूर्ण ढङ्गले चाहिँ सञ्चालन गर्नका लागि अपिल पनि गर्छु र मेरो तर्फबाट सबैलाई भनिरहेको छु। यो पनि अब दलहरूको र खास गरी सरकारसितै छलफल गरेर अगाडि जाने कुरा हो। मुख्यतः दलहरूको अब सम्भवतः भोलि नै पनि यसमा सामान्य हुनसक्छ, तर फेरि मलाई के लाग्छ भने यो बजेट अधिवेशन भएको हुनाले यो बजेट पारित गर्ने कुरा नै सर्वाधिक प्राथमिकताको विषय भएको हुनाले बजेट पारित भइसकेपछि त्यो सन्दर्भमा अलिकति विषय केन्द्रित हुन्छ होला। त्यो मैले अत्यावश्यक विधेयकहरू जस्तो नागरिकता विधेयक, त्यस्तै गरी चाहिँ यो निजामती कर्मचारी
विधेयक अनि अन्य विधेयकहरू पनि अब यो चाहिँ सामान्य विधेयकहरू जो चाहिँ सबै प्रक्रिया पुरा भएछ बिउ बिजन सम्बन्धी बिरुवा संरक्षण सम्बन्धी अन्य विधेयकहरू पनि अब धेरै त्यसमा समय पनि जाँदैन र सबैमा सर्वसम्मत भएका विधेयकहरू अगाडि बढाउनका लागि हाम्रो छलफल चाहिँ भएको छ। अब यदि त्यस्तो भयो भने पार्टीहरूका बिचमा समझदारी भयो भने हाम्रो यो संसद सचिवालयको तर्फबाट चाहिँ हामी सधैँभरि समय मिलाउन समयको व्यवस्थापन गर्न र त्यसलाई अगाडि बढाउनका लागि चाहिँ हामी तयार छौँ।